लोकसेवा आयोग, शिक्षक सेवा आयोग, असै इन्सपेक्टर क्याडेट लगायतका विविध क्षेत्रहरूमा तयारी गरेर बसिरहनुभएका साथीहरूमा हार्दिक नमस्कार। आयोग सारथी प्रस्तुत गर्दछ समसामयिक सामान्य ज्ञान भाग 4, जुन गोर्खापत्रमा आधारित छ। अब सुरु गरौँ आजका प्रश्नहरूतर्फ। सरकारले रामसार सूचीमा सूचीकृत फेवाताल र वरिपरिको जलाधार क्षेत्रलाई समेटेर संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2078 साल माघ 24 गते। उक्तै दिनको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको थियो। सँगसँगै उक्त बैठकले फेवातालको प्राकृतिक संरचना यथावत राखी संरक्षण गर्ने उद्देश्यका साथ सो निर्णय गरेको जनाएको छ। अर्को प्रश्न साथीहरूलाई, निजामती सूचना केन्द्र कहाँ निर्माण गर्न थालिएको छ? निजामती किताबखाना काठमाडौँमा। सबै निजामती कर्मचारीहरूको व्यक्तिगत विवरणलाई सङ्केत नम्बर डिजिटलाइजेसन मार्फत उक्त सूचना केन्द्रको रूपमा निर्माण गर्न थालिएको छ र यसपछि अथवा सूचना निर्माण भइसके पछाडि सूचना केन्द्र निर्माण भइसके पश्चात हरेक निजामती कर्मचारीहरूले आफ्नो विवरणहरू सहज रूपमा प्राप्त गर्न सक्नेछन्। साथसाथै अहिले सङ्घ, प्रदेश र स्थानीय त तीनवटै गरी कुल 1,36,000 निजामती कर्मचारीहरूको दरबन्दी रहेको छ भने 87,000 दरबन्दीमा मात्रै कर्मचारी रहेका छन् भने बाँकी दरबन्दीहरू रिक्त छन्। त्यसै गरी 1905मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले निजामती, प्रहरी, जङ्गी, मिलिसिया सबै कर्मचारीहरूको लगत राख्नको निमित्त मुलुकी किताबखानाको नाममा किताबखाना स्थापना गरिएको थियो। त्यो बेलाबाट नै किताबखाना अहिले अगाडि आइरहेको छ। अर्को प्रश्न तपाईँहरूलाई, स्वर सम्राज्ञी लता मङ्गेशकरको निधन कहिले भएको हो? यसको उत्तर छ सन् 2022 फेब्रुअरी 1 र उनले झन्डै 3 दर्जन भाषामा 36 भन्दा बढी भाषामा झन्डै 50,000 गीतमा उहाँले गीत रेकर्ड गराइसक्नु भएको छ। यसका साथसाथै उहाँले नेपाली भाषामा पनि गीतहरू रेकर्ड गराइसक्नु भएको छ र 1984मा उहाँले ओल्ड रेकर्डमा 30,000 भन्दा बढी गीत गाउनुभएकी गायिकाको रूपमा गिनिज बुक अफ द वर्ल्डमा उहाँको नाम अथवा लता मङ्गेशकरको नाम लेखिएको छ भने उहाँको जन्म 1929 सेप्टेम्बर 28 का दिन भारतको इन्दोरमा भएको थियो। त्यो सँगसँगै उहाँले थुप्रै पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। सन् 1989मा सर्वोच्च सम्मान दादा साहेब फाल्के अवार्ड प्राप्त गर्नुभएको थियो भने त्यस्तै गरी भारतको सर्वोच्च राष्ट्रिय सम्मान भारत रत्नबाट पनि उहाँ सुशोभित हुनुभएको थियो। जिन्दगी प्यार का गीत है, दिदी तेरा देवर दीवाना, तुझे देखना तो ए जना समन जस्ता उहाँले धेरै लोकप्रिय गीतहरू गाइसक्नु भएको छ। प्रश्न नम्बर 4, सरकारले प्रतिस्थापन बजेट ल्याएको 5 महिना पश्चात बजेटको आकार घटाई कति कायम गरेको छ? रु 15 खर्ब 46 अर्ब 28 करोड। आर्थिक वर्ष 78-79 को बजेटको अर्धवार्षिक मूल्याङ्कन सार्वजनिक गर्दै 86 अर्ब 55 करोड रुपियाँले बजेट घटाएको जनाएको छ। यसअघि जनार्दन शर्माले विक्रम सम्वत 2078 भदौ 25मा प्रतिस्थापन बजेट प्रस्तुत गर्दै 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको खर्च अनुमानित सार्वजनिक गर्नुभएको थियो र त्यो सँगसँगै यसतर्फ बजेट खर्चका लागि सरकारले राजस्व र आन्तरिक ऋण गएर 12 खर्ब 89 अर्ब 82 करोड र वैदेशिक अनुदानतर्फ 50 अर्ब तथा वैदेशिक ऋणतर्फ 2 खर्ब 6 अर्ब 46 करोड रुपियाँ स्रोत जुटाउने संशोधित अनुमान रहेको छ भने आर्थिक वृद्धि र राष्ट्रको लक्ष्य भने यथावतै छ। प्रश्न नम्बर 6, रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर छ 52.4 मेगावाट। 2078 मङ्सिरमा राष्ट्रिय प्रसारण लाइनमा उक्त विद्युत जोडिएको थियो र त्यो सँगसँगै उत्पादित विद्युतलाई 220 केबी प्रसारण लाइन मार्फत रामेछाप जिल्लाको मन्थली नगरपालिका 6 खिम्तीमा निर्मित
न्यू खिम्ती सब स्टेसनमा जोडिएको छ। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ भन्ने प्रश्न छ। यसको उत्तर छ पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। 8 नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनको लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान छ? यसको उत्तर छ 15 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 9 प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव गर्ने सम्बन्धी सूचना कहिले दर्ता गरियो? समसामयिक प्रश्न। विक्रम सम्वत 2078 साल फागुन 1 गते। 10 नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? आम्दावलम। प्रश्न नम्बर 11 साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? घटकराज भट्टराई। 12 परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? न्याय भने ढुकुरलाई प्रेमको प्रतीक मानिन्छ। अर्को नम्बर 13 नेपालमै निर्माण गरिएको पहिलो स्याटेलाइट कुन हो? यसको उत्तर छ सानो स्याट 1। यो स्याटेलाइटलाई विक्रम सम्वत 2078 साल पौष 29 गते पौष 29 मा स्पेस एक्स को फाल्कोन 9 रकेट मार्फत प्रक्षेपण गरिएको थियो। यो स्याटेलाइटलाई भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको थियो। त्यस्तै 14 मेचे जातिको प्रमुख बसोबास रहेको जिल्ला कुन हो? यसको उत्तर छ झापा। सिउँडीको बोटलाई कुल देवता मान्ने यस जातिको पुरोहितलाई दिउसी समेत भनिन्छ। अर्को प्रश्न साथीहरूलाई, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय गरेको छ? यसको उत्तर छ साथीहरू जुन चाहिँ 2078 माघमा गरेको छ, प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। त्यस्तै गरी प्रश्न नम्बर 16 देशको पहिलो विद्युत चुहावट मुक्त। प्रश्न फेरि 16 देशको पहिलो विद्युत चुहावट मुक्त घोषणा नगरपालिका कुन हो? उत्तर छ कन्काई नगरपालिका झापा। 17 दार्चुलाको छाङरुममा सशस्त्र प्रहरीको बीओपी स्थापना कहिले भएको हो? यसको उत्तर छ 2077 साल वैशाख 31 गते। 18 नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको हो? 2071 साल पौष 4 गते। 19 संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउल हेनरी स्पाक। युएनओको महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयालक्ष्मी पण्डित हुन्। 20 फाइनेन्सियल एक्सन टास्क फोर्स को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। 21 हाइवे अफ स्पेशल प्रोग्राम केसँग सम्बन्धित छ? हाइवे अफ स्पेशल प्रोग्राम केसँग सम्बन्धित छ? ओन विलेज ओन प्रोडक्ट ओबिओपी। 22 नेपालमा औद्योगिक गणनाको थालनी कहिलेबाट गरिएको हो? 2022 बाट। विक्रम सम्वत 2022। यो चाहिँ हरेक 5 वर्षमा गणना गरिने भन्ने प्रावधान छ। अर्को प्रश्न 23 नेपालको कुन ठाउँमा सुनौला रङको कछुवा फेला परेको छ? जनकपुर। सन् 2018 अप्रिल 14 का दिन जनकपुरमा यो कछुवा पहिलो पटक देखिएको थियो र विश्वव्यापी अध्ययन गर्न र पुष्टि गर्न भने 2 वर्ष लागेको थियो। नेपालमा सुनौलो रङ भएको कछुवा पहिलो पटक अभिलेख भएको पुष्टि गर्दै हर्पेटो नोट्समा 21 अगस्त 2020 मा अध्ययन प्रतिवेदनका रूपमा छापिएको थियो। 24 अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ?
यसको सही उत्तर छ थारू। महिला व्रत बसेर पूजाआजा गर्ने चलन छ। त्यो सँगसँगै खोला नदीबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरिया लगायतका परिकारहरू खाने गरिन्छ। खानु अघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फलहार भनिन्छ। सो परिकारलाई विवाहिता छोरीचेलीलाई अग्रासन अथवा कोसेलीको रूपमा पठाउने चलन पनि छ। प्रश्न नम्बर 25, नेपालको संविधान 2072 को कुन धारामा महिला पुरुष बीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख छ? यसको सही उत्तर छ धारा 18 को 4 मा। है त। कस्तो लाग्यो साथीहरु आजको भिडियो? पक्कै पनि कमेन्ट हैन, लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै म आजको भिडियो यही एन्ड गर्छु। ओके, थ्यांक यू फर अल।